अर्को फाइलम छ निमाते मेन्डिस, यसलाई चाहिँ एसकेल मेन्थिस भनेर पनि चिनिन्छ, अथवा कस कसर राउन्ड डोन्स पनि हुन्छ। राउन्ड डोन्स चाहिँ यहाँ दुईवटा अहिले डिभाइड भएको चाहिँ थाहा हुन्छ, क्लासेसमा चाहिँ फरक परेको हुन्छ। सो असिलोमेट भन्ने कुरा चाहिँ हामीले फर्स्ट च्याप्टरमा भनिसक्यौँ, अनि त्यसपछि हाम्रो यसको अर्को चाहिँ के छ भन्दा इपिडर्मल सिन्काइटियल अथवा सिनोसाइटिक। के सिनोसाइटिक भनेको चाहिँ मल्टिन्युक्लिएटेड मल्टिन्युक्लिएटेड प्लस असेप्टेड र मल्टिन्युक्लिएटेड। सरी यस्तो भयो, सो असेप्टेड र मल्टिन्युक्लिएटेड भयो भने चाहिँ सिनोसाइटिक कन्डिसन हुन्छ। सिनोसाइटिक भनेको कस्तो भन्दा मल्टिन्युक्लिएटेड भनेको धेरैवटा न्युक्लियस हुनु पऱ्यो, असेप्टेड भनेको चाहिँ तिनीहरूको पार्टिसन हुनु भएन, सेलहरूमा चाहिँ डिभिजन भएको चाहिँ देखिनु भएन। अनि त्यसपछि के हुन्छ अरे कभर्ड विथ क्युटिकल, है क्युटिकल त हामीले कुरा गरिसक्यौँ क्युटिकलको बारेमा। सो अब अर्को चाहिँ छ युटेली, है युटेली भनेको चाहिँ के भन्दा नम्बर अफ सेल्स इज फिक्स्ड इन डिफरेन्ट बडी पार्ट्स। हो यो चाहिँ एकदम इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स हो यसको, युटेली, यो चाहिँ याद राख्नु पऱ्यो। यो निमेदेलमेन्डिसमा युटेली हुन्छ भनेर। अनि सर्कुलर मसल सेगमेन्टेसन एन्ड सिलिया चाहिँ एब्सेन्ट भयो। सर्कुलर मसल लङ्गिट्युडनल मसल फाइबर अनि सर्कुलर मसलहरू हुन्छन्, यसमा चाहिँ सर्कुलर मसल चाहिँ एब्सेन्ट हुन्छ। अनि त्यसपछि सेगमेन्टेसन हुँदैन है, अनि त्यसपछि अर्को सिलिया सिलिया पनि एब्सेन्ट हुन्छ। सो के एब्सेन्टमा भन्दाखेरिमा एउटा सर्कुलर मसल, अर्को टु नम्बरमा सेगमेन्टेसन, अनि थ्री नम्बरमा सिलिया। सो सिलिया सेगमेन्टेसन र सर्कुलर मसल चाहिँ एब्सेन्ट हुन्छ केमा भन्दा यो फाइनल निमाजेलमेन्डिसमा। सो अब एम्फिड र फाजमिड, है यो चाहिँ यो पनि एकदमै इम्पोर्टेन्ट हो एम्फिड र फाजमिड। एम्फिडको कुरा गर्दाखेरि एम्फिड एम्फिड भनेको अल्फ्याक्टरी रिसेप्टर, अल्फ्याक्टरी अल्फ्याक्टरी भनेको के थाहा छ, स्मेल सेन्स गर्ने है। सो यो चाहिँ नोज जस्तो है, स्मेल चाहिँ यसले रिसिभ गर्छ। अनि यो चाहिँ के हुन्छ स्मेल रिसिभ गर्नु भनेपछि नाक कहाँ हुन्छ अगाडि हुन्छ। सो यसलाई चाहिँ नोज भनेर पनि नोजवाला जस्तो नोजको फिचर हुन्छ यसमा। अनि यसले यो चाहिँ फ्रन्ट पार्टमा हुन्छ है, माउथमा हुन्छ भनेर लेखेको छ। सो यो माउथमा भयो अल्फ्याक्टरी रिसेप्टर एम्फिड जुन चाहिँ माउथमा भयो है एम्फिड। एम्फिड पछि अर्को के छ फाजमिड है। सो यहाँ चाहिँ फाजमिडको, अब फाजमिड चाहिँ के भन्दा चाहिँ सेन्सरी प्यापिला है, सेन्सरी प्यापिला पनि एउटा सेन्स अर्ग्यान हो ल। यो चाहिँ एनसमा हुन्छ, सो लास्ट पार्टमा हुन्छ यो। सो यसरी चाहिँ एम्फिड र फाजमिड चाहिँ केमा हुन्छ भनेर क्वेसन सोध्छ। त्यो चाहिँ भन्दाखेरि के गर्नु पऱ्यो भन्दा निमाजेलमेन्डिस भनेर चाहिँ एन्सर लगाउनु पऱ्यो। सो अब अगाडि बढ्दाखेरि यहाँ फाजमिडा अनि त्यसपछि अफाजमिडा है, दुईवटा क्लासेस अरे यसको। पहिला चाहिँ फाजमिडाको कुरा गरौँ, फाजमिडा फाजमिडाको फर्स्ट पोइन्टमा के राखौँ भन्दा, सो फाजमिडा भन्ने बित्तिकै के भन्यो काउडल सेन्सरी अर्ग्यान है, काउडल सेन्सरी अर्ग्यान फाजमिड, फाजमिड प्रेजेन्ट भयो, फाजमिड प्रेजेन्ट। फाजमिड भने केमा थियो अरे एनसमा थियो है, यहाँ भर्खर भनेको छ हामीले फाजमिडाको कुरा भएको छ। सो फाजमिडा चाहिँ प्रेजेन्ट हुन्छ, फाजमिड चाहिँ प्रेजेन्ट हुन्छ फाजमिडामा। अनि अर्को दोस्रो पोइन्टमा के राखौँ भन्दाखेरिमा, सो यहाँ सानो मिस्टेक भएको रहेछ,
सो के भयो भन्दा फास्मिडामा चाहिँ एक्सक्रेटरी अर्ग्यान हुन्छ, प्रेजेन्ट हुन्छ, त्यसको नाम छ रिनेट सेल, RENETTE रिनेट सेल, जुन चाहिँ एक्सक्रेटरी फङ्सन हुन्छ। सो यस्तो फास्मिडामा चाहिँ के हुन्छ, रिनेट सेल प्रेजेन्ट हुन्छ जुन चाहिँ एक्सक्रेटरी अर्ग्यान हो। अब थ्री नम्बरमा हामीले यसको इक्जाम्पलको कुरा गर्दाखेरि राउन्डोम्स, यिनीहरूलाई राउन्डोम्स पनि भनेर भनिन्छ है। सो हाम सरी राउन्डोम जुन हाम्रो पपुलर छ है, एस्क्यारिज लुम्रिकोइड्स, त्यो चाहिँ यहाँ फाजुडामा पऱ्यो है। त्यसैसँगै लुवा लुवा भन्ने आउँछ अहिले, अनि त्यसपछि गुइनियावाम है, GUINEA गुइनियावाम, यिनीहरूको बारेमा अहिले कुरा हुन्छ। सो लुवा लुवा यिनीहरू पनि फाजुडामै पऱ्यो। अनि उल्चेरिया ब्याङ्क्रप्टी है, यो चाहिँ एकदम सोधिरहेको हुन्छ, फिलारियल फी ला रियल वम, फिलारियल वम, फिलारियल वम। सो अब यसको एकचोटि रिभिजन गरौँ, के छ भन्दाखेरि सबभन्दा पहिला हाम्रो, सो हामीले के को कुरा गर्दा छौँ, फाजबिडाको है। फाजबिडा भन्ने चाहिँ एउटा क्लास हो। अब यो क्लासमा चाहिँ फर्स्ट नम्बरमा के राख्यौँ हामीले भन्दाखेरि फाजमिड प्रेजेन्ट भयो, अनि त्यसपछि टू नम्बरमा के भयो भन्दाखेरि रिनेट सेल है, जुन एक्सक्रेटरी अर्ग्यान हो त्यो प्रेजेन्ट हुन्छ, अनि त्यसपछि थ्री नम्बरमा चाहिँ हामीले यसको इक्जाम्पलहरू राख्यौँ। इक्जाम्पलहरूमा के छ भन्दा एउटा राउन्डोम, एस्क्यारिज लुम्रिकोइड्स, अनि गुइनियावाम है। गुइनियावामको साइन्टिफिक नेम चाहिँ ड्राकुनकुलस मेडिनेन्सिस है, ड्राकुनकुलस मेडिनेन्सिस भन्ने हुन्छ, यो चाहिँ अहिले पछि आउँछ। अनि त्यसपछि लुवा लुवा जसलाई चाहिँ हामीले आइवम पनि भन्छौँ, अनि त्यसपछि फिलेरियल वम है, उल्चेरिया ब्याङ्क्रप्टी पनि अहिले हाम्रो अहिले डिटेलमा कुरा हुन्छ, यिनीहरू चाहिँ इम्पोर्टेन्ट छ। सो यो चाहिँ फाजमिडा भयो है। अब अर्को क्लासको कुरा गर्दाखेरि अफाजमिडा, सो अब नामै काफी छ भने जस्तै अफाजमिडा भनेको चाहिँ के भन्दा फाजमिड चाहिँ एब्सेन्ट हुन्छ है, काउडल सेन्सरी अर्ग्यान फाजमिड एब्सेन्ट। सो फाजमिड चाहिँ एब्सेन्ट भयो, अनि त्यसपछि टू नम्बरमा एक्सक्रेटरी अर्ग्यान पनि यसमा एब्सेन्ट हुन्छ, एक्सक्रेटरी सिस्टम एब्सेन्ट, रुडिमेन्ट्री भनेर पनि भनिरहेको हुन्छ, रुडिमेन्ट्री भनेको नट वेल डेभलप है। अनि सो हाम्रो थर्डको कुरा गर्दाखेरि, यसको इक्जाम्पलको कुरा गर्दा के छ भन्दा ऱ्याप्डाइटिस है। ऱ्याप्डाइटिस चाहिँ अगाडिपट्टि योभन्दा अगाडिको क्लासमा चाहिँ के थियो भन्दा अर्ग्यान थियो है, अनि यसमा चाहिँ के हुन्छ, यसको इक्जाम्पल है एउटा ऱ्याप्डाइटिस थ्रेड होम है, खासै इम्पोर्टेन्ट छैन यिनीहरू। अर्को एउटा कुरा चाहिँ इन्सुटिया रहेछ यो दुइटामा है, फोर्थ नम्बरमा राखौँ नि त त्यसलाई है। फोर्थ नम्बरमा राख्दाखेरि चाहिँ यो फाजमिडाहरू छ नि, फाजमिडाहरू चाहिँ युजली प्यारासाइटिक हुन्छ अरे, अनि यतापट्टिको चाहिँ अफाजमिडाहरू चाहिँ युजली नन प्यारासाइटिक भयो, युजली फ्री लिभिङ। सो अब एकचोटि डिटेललाई रिभिजन गर्दा, सो म यहाँ जुम आउट गरिदिएको छु है। सो यस्तो भयो है दुईवटा क्लासेसहरूमा चाहिँ सुरुमा के भन्यो भन्दा हामीले फाजमिडाको कुरा गऱ्यौँ, फाजमिडामा फाजमिड प्रेजेन्ट भयो, यता अफाजमिडामा चाहिँ फाजमिड प्रेजेन्ट भएन ना मैले भनेर चाहिँ। अब यसमा अर्को पनि छ एउटा, फाजमिडालाई के अर्को सेसर नेटा पनि भन्छ है, सेसर नेटा। सो लास्टमा राखिदिन्छु म यो, सिसरनेटिया र सिक्स नम्बर यतापट्टि चाहिँ के भयो भन्दा एडिनोफोरा। सो अझै जुम आउट गरौँ। सो ओके यहाँ चाहिँ भयो है। अब यसलाई चाहिँ फाजमिडालाई अर्को नाम के चाहिँ के भन्छ भन्दा सिसरनेटिया भयो,
त्यो सुरुमा चाहिँ फाजमिड, अब नामैले भयो, फाजमिड प्रेजेन्ट, फाजमिड एब्सेन्ट है अफ फाजमिडामा, अनि रेनेट सेल जुन चाहिँ एक्सक्रेटरी अर्ग्यान हो त्यो चाहिँ यसमा प्रेजेन्ट हुन्छ केमा भन्दा फाजमिडामा, भनेपछि यतापट्टि अफाजमिडामा चाहिँ एक्सक्रेटरी सिस्टम चाहिँ एब्सेन्ट भयो। अनि त्यसपछि अर्कोमा चाहिँ कुरा गर्दाखेरि के भन्दा थर्ड नम्बरमा चाहिँ है यतापट्टि इक्जाम्पलहरू आयो, राउन्ड होम, गैन्याओ, गुइन्याओम, लुवा लुवा, फिलेरियल होम है, अनि त्यसपछि यतापट्टि चाहिँ ऱ्याप्डाइटिस, थ्रेड होमहरू पऱ्यो है। अनि त्यसपछि के छ भन्दा फाजमिडाहरू चाहिँ युजली प्यारासाइटिक छ भनेर भन्यो, भने यतापट्टि चाहिँ के भयो भन्दा युजली फ्री लिभिङ छ भनेर भन्यो। अब लास्टमा चाहिँ के भन्यो भन्दाखेरिमा अब फाजमिडालाई पनि अल्सो इज कल्ड भने सेसरनेटिया भयो, यतापट्टि चाहिँ अफाजमिडा इज अल्सो कल्ड एडिनोफोरा भयो। सो यति थियो है, अब मुभिङ अहेड। ओके सो हाम्रो चाहिँ अर्ग्यानिजमहरू सुरु है। अब पहिलो चाहिँ के छ भन्दा मोस्ट कमन राउन्ड होम है, एस्क्यारिस लुम्ब्रिकेट्स भन्छ, यो चाहिँ इन्डो प्यारासाइट अफ जेजुनम है, जेजुनमको इन्डो प्यारासाइटमा बस्छ भयो। ओके जेजुनममा गएर बस्छ, इन्डो प्यारासाइट हो। अनि त्यसपछि यसमा दुइटा हुन्छ, मेल हुन्छ, मेल र फिमेलहरू हुन्छ, भनेपछि यो मोनोसियस होइन डायोसियस हो, के अरे हर्माफ्रोडाइट होइन है। अनि त्यसपछि के हुन्छ, मेलमा चाहिँ स्मलर हुन्छ, मेल चाहिँ स्मलर हुन्छ, कर भएको टेल हुन्छ, अनि पाइनियल सेटा इन क्लोकल अपर्चर, इम्पोर्टेन्ट है यो पाइनियल सिटा, पाइनियल सिटा इन क्लोएकल क्लोएकल अपर्चर। अनि अर्को त भइहाल्यो, यिनीहरू कर्भ हुन्छ स्मल हुन्छ है, कर्भ एन्ड स्मल। अनि त्यसपछि यसको अब मेलकै कुरा गर्दाखेरि मेलमा के हुन्छ भन्दा ह्याभ क्लोएकल, ह्याभ 50 पियर्स अफ प्री क्लोएकल अपर्चर एन्ड 5 पियर्स अफ पोस्ट क्लोएकल अपर्चर भनेर चाहिँ, यसमा चाहिँ के हुन्छ भन्दाखेरि क्लोएकाको 50 प्री क्लोएकल अपर्चर है, भनेपछि यो क्लोएका छ भने, क्लोएका भनेको ओपनिङ है, यसको चाहिँ पछाडिपट्टि के हुन्छ 5 हुन्छ अरे, 5 पियर अफ पोस्ट क्लोएकल अपर्चर भयो। अनि त्यसपछि योभन्दा माथि चाहिँ प्रीमा माथिपट्टि के हुन्छ 50 पियर्स अफ प्री क्लोएकल प्री फिफ्टी पियर अफ फिफ्टी पियर्स अफ फिफ्टी पियर्स अफ प्री प्री क्लोएकल अपर्चर भयो है। अब अर्कोमा चाहिँ के छ भन्दा भेन्ट्रल सर्फेस बियर्स 50 पियर पियर्स अफ प्री एनल एन्ड पोस्ट एनल अफ प्यापिली, सो सेम एउटै कुरा है यो। अनि अर्को अब फिमेलको कुरा गर्दाखेरि फिमेलमा चाहिँ के हुन्छ भन्दाखेरिमा नो क्लोएकल अपर्चर, इम्पोर्टेन्ट है एकदमै, भनेपछि मेलमा मात्रै क्लोएकल अपर्चर हुन्छ, जुन यो क्लोएकल अपर्चर छ ओन्ली इन मेल। ओन्ली मेल है। अनि अब फिमेलको कुरा गर्दाखेरि के छ भन्दा ह्याज स्ट्रेट पोस्टेरियर लाइन है, मेलमा के थियो कर्भ थियो है, मेल कर्भ थियो, भनेपछि फिमेल चाहिँ स्ट्रेट पोस्टेरियर इन्ड छ। भनेपछि अर्को एउटा इम्पोर्टेन्ट के भने सियुआरबिई कर्भ्ड इन्ड है, कर्भ्ड इन ओन्ली मेल। सो अर्कोमा चाहिँ के छ भन्दा सर्कुलर मसल लेयर इज एब्सेन्ट इन एस्क्यारिस है, एस्क्यारिसमा चाहिँ सुरुमा पनि भने मैले सर्कुलर मसल लेयर चाहिँ एब्सेन्ट हुन्छ, सर्कुलर र लङ्गेजुन्डल मसल हुन्छ, सर्कुलर मसल लेयर एब्सेन्ट, सर्कुलर मसल एब्सेन्ट। अब एस्क्यारिसमा सेलिभरी ग्ल्यान्ड पनि छैन अरे है, सेलिभरी ग्ल्यान्ड इज अल्सो, सुरुमै भनेको थिएँ यिनीहरू मैले, सेलिभरी ग्ल्यान्ड एब्सेन्ट।
यो रेनेट सेल है, रेनेट सेल भर्खर होने थे एच सेप टू भाई रेनेट सेल, एच सेप रेनेट सेल यह के काम कर एक्सक्रेटरी फंक्शन अर्क में के भाई टेस्टिस एंड ओवरी आर टेलोगोनिक है ओन्ली एंटेरियर पार्ट इज फंक्शन भाई अगाड़ी को पार्ट मात्र फंक्शनल हो बॉड में एउटा पार्ट को मात्र फंक्शनल हो यहाँ अगाड़ी को पार्ट मात्र फंक्शनल हो सो तो बॉडमें डिस्कस करूँ हाई इसके बारे में इसमें के भाई टेस्टिस एंड ओवरी आर टेलोगोनिक टेलोगोनिक एंटेरियर है अगाड़ी को मात्र फंक्शनल एंटेरियर ओन्ली फंक्शनल भयो अनि स्पर्म चाहिँ टेललेस असिमेट्रिकल एंड अमोइबोइड है अमोइबा को ड्रइंग है ये यो खालको नै के हुन्छ रे यो अमोइबा हो भने यस्तै खालको चाहिँ स्पर्म हुन्छ स्पर्म इज वन नंबर में टेललेस अनि टू नंबर में चाहिँ असिमेट्रिकल अनि असिमेट्रिकल भएपछि अमोइबोइड भइहाल्यो है एक सेल इज डिजल्व बाई पेंक्रेटिक जूस है यो एक सेल चाहिँ पेंक्रेटिक जूसले चाहिँ डिजल्व गर्छ रे पेंक्रेटिक जूस है ह्युमन को पेंक्रेटिक जूस अब यो माउल्टिंग अकर्स फोर टाइम्स है वन साइड आउटसाइड ह्युमन एंड सेकेंड थर्ड इन लंग्स एंड फोर्थ चाहिँ इन्टेस्टाइन सो माउल्टिंग को कुरा गर्दाखेरि माउल्टिंग भनेको चाहिँ काँचुली फेर्ने भन्छ नि हो त्यो चाहिँ फर्स्ट में के होता अरे भाई आउटसाइड बड़ी हो रे आउटसाइड ह्यूमन बड़ी है आउटसाइड ह्यूमन हो रे अस पच्छी सेकेंड थर्ड के होता अरे लंग में हो रे फोर्थ चाहे गए इंटेस्टाइन में हो रे सो इसी इसलिए डेवलपमेंट कर अब लार्वल फॉर्म इज कल्ड रैंडिटोइड और रैप्डी फॉर्म है रैप्डी रैप्डिटी फॉर्म सोधी रहा हो लार्वल फॉर्म अफ राउंडोम इज कल्ड सोधे रैप्डी फॉर्म हाई आरएचएबी डीआईटीआई रैप्डिटी फॉर्म के लार्वा हाई लार्वाला के भाई रैप्डिटी फॉर्म अल्सो कल्ड रैंडिटोइड अब नर्व रिंग हाई नर्व रिंग हम हाइड्रा सुरू भाई हाई नर्व रिंग बढ़ते जान नर्व नर्व सेल भाथ हाइड्रा में सो यहाँ से नर्व रिंग हाई नर्व रिंग में के होता भाई नाइनवटा गैंग्लिया एटैच भग नाइन गैंग्लिया इन नर्व रिंग अब इसमें के होता सेकेंड लार्वल स्टेज इन्फेक्टिव विच इंटर्स द लंग्स एंड फोर्थ स्टेज लार्वा कम्स आउट अफ द लंग्स भर्खर यहाँ पढ़ाए हमें मेमा थी पढ़ा थे मेमा थी के पढ़े थे भाग सो फर्स्ट फॉर्म से भाई आउटसाइड ह्यूमन होता सेकेंड फॉर्म से इंटर कर सेकेंड फॉर्म एक्टिव हाई सेकेंड स्टेज लार्वा इन्फेक्टिव विच इंटर्स लंग्स अस पच्छी अब सेकेंड र थर्ड चाहिए लंग्स में भाई अस पच्छी फोर्थ स्टेज में इंटेस्टाइन में जाना हाई यहाँ के भाई फोर्थ आउट कम्स आउट अफ लंग्स एंड इंटर्स इंटू लार्वा अब फोर्थ स्टेज लार्वा कम्स आउट अफ यहाँ तल भाई फोर्थ स्टेज लार्वा कम्स आउट फोर्थ स्टेज कम्स आउट अफ लंग्स हाई तो लंग्स में आस पच्छी के जाना इंटेस्टाइन में जाना सो ये तो भाई अब पहले ओरिगेंज में दोसों लुआ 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 आई होम ये एकदम सोधिने क्वेश्चन हो इसको ये यो च्याप्टर को हाई ये च्याप्टर को डिफ्रेंट अर्गनिजम त्यसमध्ये यो पनि इम्पोर्टेन्ट हो पर्छ लुआलुआ को भेक्टर मैंगो फ्लाई यो पनि इम्पोर्टेन्ट छ है भेक्टर सब को इम्पोर्टेन्ट हो मैंगो फ्लाई भेक्टर होने जति को एकदम इम्पोर्टेन्ट हो मैंगो फ्लाई चाहिँ के को भेक्टर भनेर चाहिँ भेक्टर भेक्टर अफ लुआलुआ ओर आईवर्म लुआलुआ ओर आईवर्म को भेक्टर के भन्दा मैंगो फ्लाई एकदम इंपोर्टेंट क्वेश्चन भेक्टर भन्ने बित्तिकै दे आर सीन मुविंग बिनेथ द कन्जंक्टिव सो कल्ड आईओम एंड कल्ड कन्जक्टिवाइटिस हो इसलिए के रोग कराऊ सोचे कन्जक्टिवाइटिस हाई लुआ लुआ काम के भाई कन्जक्टिवाइटिस कन्जक्टिवाइटिस में के होता आँखा रात हो कन्जक्टिव में कन्जक्टिव में इन्फेक्सन भएको हुन्छ त्यसपछि आँखा रात हो कन्जक्टिवाइटिस हो सो के कज कर भाई लुआ लुआ के इसको भेक्टर के भन्दा मैंगोफ्लाई
अनि एडल्ट लिभ इन सब क्युटेनियस टिस्यू अफ बडी एन्ड माइग्रेट फ्री फ्री भयो। यो सब क्युटेनियस टिस्यूमा चाहिँ एडल्टहरू बसेको हुन्छ अनि त्यसपछि माइग्रेट हुन्छ। सो अर्को चाहिँ यहाँ इम्पोर्टेन्ट फेरि अर्ग्यानिजम आयो, ग्विनियम भनेर चाहिँ साइन्टिफिक नेम चाहिँ यहाँ दिएछ ड्राकुनकुलस मेडिनेन्सिस है, ड्राकुनकुलस मेडिनेन्सिस ग्विनियम। यसलाई चाहिँ फियरी सर्पेन्ट, मेडियावम अर गाइनियावम पनि भन्छ। सो डिफ्रेन्ट नामहरू भयो। अब यसको फर्दर पर्छ डाइजेनेटिक है, इन्डिटर्मिनेट होस्ट इन साइक्लोप्स और वाटर फ्ली ट्रांसमिटेड थ्रू इंडिटर्मिनेट होस्ट इन ट्रांसमिटेड थ्रू वाटर एंड इट्स भिवी प्यारास हाई। भिवी प्यारास के अरे भिवी प्यारास डाइरेक्ट अर्गानिजम अंडा नभईकन बाहर आँदाखेरि एकचोटी नया इंडिविजुअल जन्माउने अंडा को सट्टा त्यसलाई चाहिँ भिवी प्यारास भन्छ। ओवी प्यारास भनेको चाहिँ अंडा निकाल्ने शरीरबाट। सो यो भइहाल्यो है। अब यो गाइनिया वर्म इज कल्ड भनेर साइन्टिफिक नेम चाहिँ धेरै सोधिरहन्छ, त्यो चाहिँ इम्पोर्टेन्ट भयो यसको लागि। अब अर्को चाहिँ डाइजेनेटिक भयो है, यसको चाहिँ डाइजेनेटिक भनेको चाहिँ अब के भयो भन्दा यो दुईवटा होस्टहरू है, अब इन्टरमिनेट होस्ट भने साइक्लोप्स सिवाइसिएलओपिएस साइक्लोप्स और वाटर फ्ली ट्रान्समिटेड थ्रु कन्टामिनेटेड वाटर है। यो चाहिँ इन्टरमिडिएट होस्ट है, यसको चाहिँ इन्टरमिडिएट होस्ट। मेन होस्ट कुन भयो, मान्छे भयो है, जसलाई चाहिँ इन्फेक्ट गर्छ त्यो मेन होस्ट हुन्छ। इन्टरमिडिएट होस्ट भयो अनि त्यसपछि साइक्लोप्स है, यिनीहरू चाहिँ वाटर फ्ली, साइक्लोप्स वाटर फ्ली पनि भन्छ, वाटर फ्ली भनेर सोध्छ धेरै जस्तो है, कमन नेम चाहिँ एकदम धेरै सोधिरहन्छ। अनि वाटर फ्ली, वाटर फ्लीमा चाहिँ के गर्छ भन्दा यसले आफ्नो मिड यो इन्डिटर्मिनेट होस्टको लागि को रूपमा युज गर्छ अनि मेन होस्ट चाहिँ हुनुहुन्छ। सो अर्को चाहिँ के छ, हुकोम है। हुकोमको कुरा गर्दाखेरि मोनोजेनेटिक भनेको एउटा मात्रै है, भनेपछि इन्डिटर्मिनेट होस्ट नहुने। डाइजेनेटिक भनेको के थियो भन्दा अर्को होस्ट पनि थियो, बिचमा इन्डिटर्मिनेट अनि प्राइमरी होस्ट हुन्थ्यो। त्यो हुकोम चाहिँ के हुन्छ, मेन होस्टमा मात्र लाग्छ, मेन होस्टमा मात्रै है। सो यो चाहिँ के हुन्छ भन्दा हुकोम चाहिँ फाउन्ड इन स्मल इन्टेस्टाइन अफ म्यान एन्ड फिड अपन ब्लड है, ब्लड खाएर बाँच्छ भइहाल्यो। नम्बर अफ माउल्ट्स इन लाइफ अफ एनसाइक्लोस्टोमा ड्युडेनाली है, जुन चाहिँ हुकोम हो यसको चाहिँ के हुन्छ, फोरवटा माउल्टिङ हुन्छ। अगाडि पनि फोरवटै माउल्टिङ भएको थियो है, के को भएको थियो भन्दा यी राउन्ड डमको फोरवटा माउल्टिङ थियो, यसमा नि फोरवटै माउल्टिङ हुन्छ। इन्फेक्टिभ स्टेज इज फिलारिफर्म लार्वा, थर्ड स्टेज जुबेनाइल इज इन्फेक्टिभ है। थर्ड स्टेज जुबेनाइल चाहिँ इन्फेक्टिभ स्टेज हो, इन्फेक्टिभ स्टेज पनि इम्पोर्टेन्ट हुन्छ। कुनको भन्दा हुकोमको कुरा भयो। अर्को चाहिँ के छ भन्दा साइन्टिफिक नेमहरू चाहिँ इम्पोर्टेन्ट छ है, धेरै जसोको याद नगरे पनि जस हेर्दाखेरि चाहिँ टिक्लाउन गर्न सक्ने भए चाहिँ भइहाल्यो है। यो विल्सेरिया ब्याङ्क क्रप्टी है, यसको नाम फिलेरियल होम, अनि लिम्स इन द लिम्फ भेसल है, यो चाहिँ लिम्फ भेसल बस्छ। अनि त्यसपछि लिम्फ ग्ल्यान्ड इन लिम्फेटिक सिस्टम अफ ह्युमन भइहाल्यो। सो लिम्फ ग्ल्यान्डमा बस्छ, लिम्फ भेसल भनौँ, लिम्फ भेसलमा बस्छ। अनि त्यसपछि डाइजेनेटिक है, डाइजेनेटिक भनेपछि के भयो, दुईवटा भयो, दुईवटा होस्ट भयो, भनेपछि पहिले म्यान एज द प्राइमरी होस्ट है, सबैको म्यान नै प्राइमरी होस्ट हुन्छ भने फिमेल क्युलेक्स मस्किटो है, क्युलेक्स मस्किटो, ल यो पनि याद गर्नु पऱ्यो, क्युलेक्स मस्किटो। यो बेल्चेरिया वी क्रप्टीको इन्टरमिडिएट होस्ट भनेको कुन भन्दा क्युलेक्स मस्किटो, फिमेल क्युलेक्स मस्किटो है, फिमेल क्युलेक्स मस्किटो। अनि त्यसपछि यो चाहिँ सेकेन्डरी अथवा इन्टरमिडिएट होस्ट भनेर भन्छ। यसको पनि इन्फेक्टिभ स्टेज इज माइक्रोफिलेरियल, थर्ड स्टेज इज इन्फेक्टिभ है, थर्ड स्टेज इज इन्फेक्टिभ है, फिलेरिया इज अ हेल्मिन्थ। ओके, सो अब चाहिँ के भयो, रुट अफ एस्क्यारिस है, एस्क्यारिस चाहिँ कसरी छिच्छ भन्दा बाहिरबाट इन्टेस्टाइन रे, इन्टेस्टाइन हुँदै लिभरमा जान्छ है, अनि त्यसपछि लङ्स, लङ्समा चाहिँ यसले डेभलपमेन्ट गर्छ, अनि त्यसपछि ट्राकिया, ट्राकिया हुँदै ओसोफेगस, एन्ड फाइनली इन्टेस्टाइन है। आउटसाइडमा चाहिँ के हुन्छ अरे भन्दा फर्स्टमा हुन्छ मैले भनेको थिएँ, अनि त्यसपछि सेकेन्ड र थर्ड चाहिँ केमा गर्छ, लङ्समा है, अनि त्यसपछि थर्ड अनि फोर्थ बनेर चाहिँ कहाँ, सेकेन्ड थर्ड फोर्थ पनि भन्छ, अनि त्यसपछि फोर्थ चाहिँ कहाँ जान्छ, इन्टेस्टाइनमा जान्छ। सो यसरी चाहिँ यो रुट अफ एस्क्यारिस भयो है, आउटसाइड, बाहिर, बाहिरबाट इन्टेस्टाइन, आउटसाइड, आउटसाइडबाट इन्टेस्टाइन, इन्टेस्टाइन, इन्टेस्टाइनबाट लिभर, लिभरबाट लङ, लङबाट ट्राकिया, ट्राकिया, ट्राकियाबाट ओसोफेगस, ओसोफेगसबाट फाइनली इन्टेस्टाइन।
सो यसरी चाहिँ यसको मुभमेन्ट भयो। अनि सबभन्दा लार्जेस्ट निमेटोड कुन हो हाम्रो शरीरमा भन्यो भने यही हो है, गुइनिया वर्म छ नि, यहाँनिरको गुइनिया वर्म चाहिँ के भन्दा लार्जेस्ट निमेटोड हो ह्युमन बडीको। सो दिस मच इज अबाउट निमेटोड्स है।